अब मेरो बिजनेस मोडल भनेको चाहिँ एउटा नेपाली इन्डस्ट्रीमा कुनै इन्टरटेनमेन्टको चाहिँ मार्केट कभरेज धेरै बनाउने भनेर. नेपाली पिपुलहरू चाहिँ इन्डियन मिडिया, अमेरिकन मिडिया हेरेर चाहिँ धेरै क्वालिटी खोज्ने भइरहेका छन्, जुन चाहिँ नेपालमा पाउन सकिन्न त्यो, अहिलेसम्म हामीले पाएकै छैनौँ त्यस्तो कुनै कुनै मात्र हो र त्यही पनि धेरै मुस्किल छ. हो, मेरो प्लान भनेको चाहिँ, मेरो मोडल भनेको चाहिँ एउटा च्यानलहरू आफ्नो स्टार्टअप होइन, जस्तै इन्टरनेसनल फ्रेन्चाइजी चाहिँ मैले एडप्ट गरेर सो द्याट त्यो क्वालिटी मिट होस् र मान्छेहरूले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा त्यो क्वालिटी हेर्न पाओस् भन्ने कुरा हो. अब यसको लागि चाहिँ भ्याल्यु प्रपोजिसनमा चाहिँ मेरो अब पेन पनि छ, गेन पनि छ. पेन भनेको चाहिँ एउटा मान्छेहरूले यस्तो सोलाई चाहिँ अलिकति धेरैले नराम्रो तरिकाले हेर्ने गर्छन्, बिकज क्रिटिसाइज क्रिटिसाइज बाई लट अफ पिपल. अब गेन भनेको चाहिँ वाइड रेन्ज अफ पिपुललाई इन्टरटेन गर्ने हो. टेलिभिजन एक्सेस इजी छ, सबैको घरमा टेलिभिजन छँदैछ, हो प्राय जस्तो धेरै भनौँ न गाउँदेखि लिएर सबै, त्यही भएर टेलिभिजन एक्सेस पनि इजी भएको कारणले इन्टरटेन चाहिँ वाइड रेन्जमा हुन्छ. अब कस्टमर सेगमेन्ट चाहिँ बेसिकली फोकसिङ अन युथ पिपल है. कस्टमर सेगमेन्ट चाहिँ युथ पिपुल हो र यसमा म इन्टर गर्ने च्यानल्स भनेको चाहिँ सुरुमा गएर कुनै च्यानल्सको लागि गएर काम गर्ने, अनि त्यसपछि चाहिँ अब हाइली रेटेड च्यानलहरूसँग लिङ्क बनाउँदै गएपछि आफ्नो सो चाहिँ अनि त्यहाँदेखि प्रपोज गर्ने भन्ने कुरा हो मेरो. अनि रेभिन्यू चाहिँ अब यो प्लान मैले इस्टाब्लिस गरिसकेपछि अब एउटा भेन्चर क्यापिटल भन्ने हुन्छ, त्यो चाहिँ मैले हरेक बिजनेस को पिपुलहरूलाई ट्रस्ट दिलाउन सकेर यदि मैले त्यो क्यापिटल इन्भेस्ट गर्न सक्यो भने सायद गर्न सक्छु जस्तो लागिरहेछ. ब्याङ्कबाट पनि ट्रस्ट, अब यो कन्सेप्टै नयाँ होला नि, सायद अब यसले फाइदा हुन्छ भने. अब नयाँ भन्ने होइन, जस्तै अब तपाईँले लिनु नेपाल आइडलकै फेमस एकैचोटि कति हाइली रेभिन्यू भइरहेछ, हाइली रेटेड पोइन्ट भएर यो ऊ गरिरहेछ, हो त्यस्तै ट्रस्ट ल्यायो भने नेपालमा अब ट्यालेन्टहरू खोजेर त्यस्तो ल्यायो भने सायद गर्न सकिन्छ. इन्टरनेसनल फ्रेन्चाइजी पिपुलहरूले किन नेपालमा त्यस्तो मैले भनेको त्यही त हो, सुरुमा के गर्ने, मेरो च्यानल्स नै त त्यही छ, टेलिभिजन सुरुमा लिङ्क बनाएर हाइली रेटेडमा लिङ्क बनाएर त्यहाँ सबै कुरा बुझेर कम्प्लिट भएर अनि मात्र गएर गर्ने हो नि त. यो अहिलेलाई पोसिबल लाग्यो, हो यदि म कमिटेड छु भने मेरो आइडिया यो हो भने त म सायद यो गरेर देखाउन सक्छु, अहिलेको लागि नहोला. त्यो नदेला अब त्यही त हो, सुरुमा मैले भने हो त्यो कस्ट त मैले भने नि सुरुमा रिलेटेड बनाएर अहिले अहिले नेपाली इन्डस्ट्री के गर्दैछ, प्रोग्रेस गर्दैछ, हो सुरुमा अहिले फ्रेन्चाइजीहरू अलिअलि एडप्ट गर्दैछ होइन, अब त्यस्तो अब मेरो बेला आउने बेलासम्म अहिले धेरै गर्ला अनि सायद मैले त्यो इस्टाब्लिस गराउन सकौँला, किनभने तिनीहरूसँग लिङ्क गराएर ऊ गरेर काम गरेर सायद मेरो प्रपोजै यही हो, स्टार्टअप नभनेर अब यो एकैचोटि ठुलै इन्डस्ट्री भन्नु त्यही भन्नु. रेभिन्यू चाहिँ अब त्यही हो, भेन्चर क्यापिटल अनि ब्याङ्क. अब लिङ्क बनाइसकेपछि सायद इन्भेस्ट गर्ने टेलि च्यानल्सको पिपुलहरूले अहिले त इन्भेस्ट गर्ने नेपाली च्यानल हेर्नु हुन्छ भने सबैले समाचार दिन्छ, एपी वान एउटा इन्टरटेनमेन्ट च्यानल छ त्यसले पनि समाचार दिन थाल्दछ, अब सबैले समाचार दिन्छ. अब त्यस्तो इन्टरटेनमेन्ट छ भने चाहिँ सायद लिङ्क बनाएर म त्यो क्यापिटल इन्भेस्ट गराउन सकौँला. मैले भएन बेसिस नै त के हो त, लिङ्केज हो नि त पिपुलहरूसँग अलि लिङ्केज भन्नाले म
तपाईँले मेरो कुरा बुझ्नुभयो भने जस्तो छ, म जाने सुरुमा स्मल पोइन्टबाट इस्टाब्लिस गर्ने हो, स्मल पोइन्टमा गएर काम गर्ने हो। स्मल पोइन्टबाट लिङ्क बनाएर ठुलोमा पुगेर अनि मात्र त्यहाँदेखि चाहिँ के गर्ने हो भन्दाखेरि त्यो भन्न खोजेँ नेपाल आइडल खोज्ने मान्छेले पनि त सायद लिङ्क त त्यही सानोबाट त इस्टाब्लिस गर्यो होला नि त त्यो मान्छेले पनि सानोबाट त्यो टेलिभिजन च्यानलसँग त्यो मान्छेहरू के त्यसको फादर मात्रै चाहिँ डाइरेक्ट टेलिभिजनको हो र तिनीहरूले चाहिँ कसरी इस्टाब्लिस गर्यो सिङ्गरहरू त हायर गरेको हो, अब जजहरू त के गरेको त म्यानेजमेन्ट टिम भन्ने यो आइडिया सायद अब मेरो चाहिँ अब लिटल आइडल खोल्यो भने पनि के हुन्छ त त्यसको क्रिटिज अहिले किन कुन छ डान्स सोहरू, डान्स सोहरू सायद नेपालमा खोल्या होला धेरै खोलाएर तर कुनै पनि पपुलर भएको छैन। अब नेपाललाई त्यो क्वालिटी राम्रोलाई फ्रान्चाइज नै चाहिन्छ, फ्रान्चाइज नै चाहिन्छ त्यो क्वालिटी, त्यो क्वालिटीसम्म मिट गर्नको लागि अब नेपाली मान्छेहरू पनि इन्डियन मिडियामा काठमाडौँ गएर कुनै रेकर्ड छ नेपालमा अहिलेसम्म नेपालमा इस्टाब्लिस गर्न सकेकै छैन त्यो क्वालिटी हो, सकिन्छ भने फ्रान्चाइज चाहिन भने मैले भनेको होइन, मैले इस्टाब्लिस गर्न सक्छु भनेर भनेको होइन, अब मैले भनेको चाहिँ अब त्यो क्वालिटी नै अहिलेसम्म रेकर्ड पनि भएको छैन र नेपालमा त्यस्तो प्रोस्पेक्ट पनि देखिँदैन त्यत्रो ठुलो ऊ गरेर हो, त्यही भएर फ्रान्चाइज डेभलप गर्न जरुरी छ भनेर भने। अब के एक्टिभिटिज भनेको नि मेरो त्यो के होस् नयाँ नयाँ सोहरू सबैलाई च्यानलहरूसँग सेल गर्ने भन्ने कुरा, अब पार्टनर्सहरू म टेलिभिजनको डाइरेक्टर्सहरूसँग यदि गर्न सकेँ भने मैले त्यसरी पार्टनर्सहरू बनाउन सक्छु र त्यसरी नै इस्टाब्लिस गर्न सक्छु। कस्ट स्ट्रक्चर भनेको चाहिँ अब त्यही स्यालेरी हो मान्छेहरूको लागि दिनुपर्ने अनि च्यानल्सको लागि पे गर्नुपर्ने फिजहरू अनि होइन मैले इन्टरनेसनल कपी होइन फ्रान्चाइजीलाई कपी भन्नु कपिराइटहरू सबै बाहिरबाट गरेर होइन थिम भनेको आइडिया भनेको सबै त्यही हो, नराम्रो होइन यो मेरो प्लान भनेको लङ टर्म प्लान अहिले
युएसओ मैले उ गरेको मैले चलाएको अब मैले बडा के ठुलो सुतिराछु भनेर भने भने बल्ल मैले फिक्स गर्दा हो त्यो सानोबाट स्टार्ट गर्ने सानोबाट स्टार्ट गर्ने म्यानेजमेन्ट गर्दै जाने अब सायद खोल्न सक्यो भने म आफ्नै सो पनि खोल्न लगाउने सानोबाट त्योबाट विश्वास दिलाउँदै जाने हो नि त म एकैचोटि गएर फ्रान्चाइजी खोल्छु भने होइन त म स्मल लेभलबाट स्टार्ट गर्दै बिग बिगमा पुगेर लिङ्केज बढाएर त्यहाँदेखि चाहिँ के गर्ने पार्टनर्स बनाएर त्यहाँदेखि चाहिँ म ठुल्ठुलो अब ल ल म भनौँ नै नेपालको लागि डान्स नै खोल्नु नेपालको लागि डान्स नै खोल्नु किनभने नेपाली नेपालमा डान्सको स्कोप धेरै छ ट्यालेन्ट धेरै छ मान्छेहरू चाहिँ के गरेको छ इन्डियामा गएर त्यो त्यो सोहरूमा गएर जिति जितेको र रेकर्ड छैन होला फाइनलसम्म पुगेको छ हो जितेपछि अब रियालिटी सोको फाइदै के होइन जित्यो भने जितेपछि उनीहरूको करियर प्रोस्पेक्ट प्रोस्पेक्टमा बेसिकली फोकस गरेर अब सायद त्यसकै अर्को सिजनहरू खोलिन्छ अब मान्छे अरू इन्डियन मिडियामा के हुन्छ त्यसको अर्को सिजनमा खोले छ भने पहिलेको सिजनको मान्छेलाई के गरेर आउँछ त हायर गरेर आउँछ त्यहाँको म्यानेजमेन्ट गर्नको लागि ट्रस्ट पनि भएर आउँछ हो करियर प्रोस्पेक्ट त्यसरी नै भन्यो भने नेपालको प्लेटफर्म हेर्ने हो भने अब सिङ्गिङ सिङ्गर अब डान्स स्पिकर नै छ कति कमाउँछ म्याक्सिमम मेरो लागि कम्पिटिटर भनेको त अहिले भएको नयाँ नयाँ जुन अरू सोहरू हो जति हो मेरो लागि उता त्यो सोमा गयो भने बढी भन्दा बढी पिज्जा प्राइस के अरे फर्स्ट प्राइस लिन्छ इन्डियामा गएर मैले जित्यो भने म्यानेजमेन्ट नै बाहिरको हुन्छ भने त सबै कुरा म्यानेजमेन्ट नै सबै बाहिरको हुन्छ अब स्यालेरी त त्यो मैले तिर्ने कुरा हो त्यसबाट के गर्न सक्छ मेरो कुरा भनेको टिआरपी बढाउने हो बुझ्नुभयो त्यस्तो गरेर टिआरपी बढाउने होइन त्यसबाट इन्कम के आउँछ अब टिआरपी बढ्यो भने अहिले नेपाल आइडियोलाई ओप्पोले कति कति एड मागिरहेको छ कति इन्भेस्ट गरिरहेको छ होला त्यसबाट मैले कमाउन सक्छु अरू अरू कुनै कुनै नयाँ नयाँ ब्रान्ड भएको कुराहरू त्यो तरिकाबाट मेरो भनेको एडभर्टाइज अब त्यो सो खोलेपछि एडभर्टाइजिङहरू पनि धेरै आउला होइन एडभर्टाइजिङ धेरै आयो भने एडभर्टाइजिङको फी नै कति धेरै हुन्छ नि त्यसबाट मैले बनाउन सकुँला हायर पनि त मैले अब ठुलै डान्सिङ स्टारहरूमै गरौँला नि त हायर पनि अब क्वालिटीलेस मान्छेलाई त डान्सिङ गरेर इन्टर गराउँछ इन्टर गराउँछ अब नेपाली ट्यालेन्टहरू त खोज्नेहरू त धेरै छन् मान्छेहरू अब त्यो भनेको स्मल लेभलसम्म मिनिमम लेभलसम्म मिट गर्ने है मान्छे डान्सिङ कति गरिरहेको छ त्यो त्यो कुरासम्म सेले गरेर उनीहरूलाई ट्रेनिङ दिँदै गएर पछि चाहिँ के हुन्छ त रियालिटी सोहरूको क्यारेक्टरै त्यही हुन्छ सानो लेभलको मान्छे ट्रेनिङ दिएर ऊ गरेर ठुलो बनाएर अनि पछि त्यसरी पनि करियर प्रोस्पेक्ट इन्क्रिज होला नि त बाहिरबाट अफर आउन सक्ला त्यो पछि उसको अरूबाट अफर आउन सक्दैन अब जस्तै सिङ्गिङ आइडलै मैले खोलेर कुनै होइन कोरियोग्राफर नै बन्यो भने म्याक्सिमम नेपाली फिल्मको कति हुन्छ 1 करोड पनि हुँदैन बजेट इन्टरनेसनलबाट अफर पनि आउन सक्ला मिट गर्नै छ फ्रान्चाइजी खोलेपछि त मिट गर्नै पर्यो नि त त्यो क्वालिटी त त्यही भइहाल्छ अब सपोज कोही डान्स नै अब डान्स
अब क्यापिटल छ भने उनीहरूलाई पहिलेबाट बोलाएर ट्रेन गराउने अनि मात्रै इन्टरनेसनल क्वालिटी मिट गर्छ। पहिला त यहाँको के अरे यहाँको पोलियोका पनि त्यति ट्रेन्ड हेर्न सक्दैन कि त्यो क्यापिटल भएन मैले भेन्चरबाट गर्छु भनेर रेमोटिस्ट बोलाएर मैले यहाँबाट कसरी ल्याउने रेमोटिस्ट the planning time